प्रस्तुत छ 2081 साल कार्तिक महिनाको 12 गते सोमबार, तदनुसार 28 अक्टोबर सन् 2024 दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार। शुभ प्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्राम श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधि शङ्ख तुषाराभं क्षीरोदाढव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 12 गते, तदनुसार 28 अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्व फाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्मत 2081 साल कार्तिक महिनाको 12 गते सोमबार, तदनुसार ईस्वी सम्मत 2024 अक्टोबर महिनाको 28 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालियुक्ता नामक संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज श्री रमा एकादशी व्रत अनि गोवत्स द्वादशी। आजको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरीको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा एकादशी तिथि बिहान 9:11 त्यसपछि द्वादशी तिथि, पूर्व फाल्गुनी नक्षत्र साँझ 5:30 त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा मध्यरात्रिपछि 12:05 त्यसपछि कन्या राशिमा, ब्रह्म योग दिउँसो 10:01 त्यसपछि ऐन्द्र योग, सुरुमा बालवकरण बिहान 9:11 त्यसपछि कौलवकरण, बेलुका 10:04 अन्तिममा तैथिलकरण, आनन्दादि योगमा ध्वज, चन्द्रवर्ण रातो, चन्द्र दिशा पूर्व, योगिनी दिशा आग्नेय बिहान 9:11 त्यसपछि नैऋत्य, बारसुल पूर्व, बाण पञ्चक मध्ये अग्निबाण बेलुका 10:32। कालराहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान 6:13 अनि सूर्यास्त साँझ 5:21। त्यस्तै चन्द्रास्त दिउँसो 2:18 अनि चन्द्रोदय मध्यरात्रिपछि 2:20। आज मध्यरात्रिपछि 12:05 भन्दा पहिले जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल।
राहुकाल बिहान 7:37 9 बजेसम्म, यमघण्ट बिहान 10:24 11:47 अनि गुलिककाल दिउँसो 1:11 2:34। आज शुभकर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:25 12:09। अमृत बारबेलाको समय बिहान 6:13 7:37 र साँझ 3:58 6:58। लाभ बारबेलाको समय दिउँसो 2:34 3:58 अनि शुभ बारबेलाको समय बिहान 9:00 10:24। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र इशान अर्थात् उत्तर पूर्व दिशाको तथा बिहान 9:11 पछि इशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री भौम प्रदोष व्रत ऋण रोग शमनका निमित्त धनत्रयोदशी अर्थात् धनतेरस पर्व त्रिपुष्कर योग दिनको 11:01 अनि अन्तर्राष्ट्रिय इन्टरनेट दिवस। आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्रीपूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्रादि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ, तर मध्यरात्रिपछि 12:05 चन्द्रमाले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कन्या राशिमा केतु, तेस्रो भावमा तुला राशिमा सूर्य, चतुर्थ भावमा वृश्चिक राशिमा बुध र शुक्र, सातौँ भावमा कुम्भ राशिमा शनिश्चर, आठौँ भावमा मीन राशिमा राहु, दसौँ भावमा वृष राशिमा बृहस्पति अनि बाह्रौँ भावमा कर्कट राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले क्षमता प्रदर्शन गरी स्याबसी पाउन सक्ने दिन हो। सामान्य जनले समेत ज्ञानगुण अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। व्यापारीको कुरा गर्दा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कल्पना र भावनामा रुमलिन सकिन्छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। परदेशमा हुनुहुन्छ भने साथीभाइसँगको मनमुटावका कारण मन उदासीन बन्ने दिन हो। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्वाकांक्षामा अङ्कुश लगाउनु बेस हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र छोराछोरीका क्रियाकलापमा चिन्ता बढ्नेछ। नातागोताको के महत्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। प्रेम जीवनमा सङ्गी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्, त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बिचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। विद्यार्थीहरूका लागि बौद्धिकतामा निखार आउने दिन हो, अतः विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ, सोझे जस्तै रिजल्ट पाउन सकिनेछ। तर आज सन्तति भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः भावना र कल्पनामा मन रुमलिने दिन हो। तर आज प्राज्ञिक र बौद्धिक क्षेत्रमा मेहनत गर्न सके राम्रो प्रगति हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादाका लागि गरेको प्रयास सफल हुनेछ। सन्ततिको पठन पाठन र व्यक्तित्व विकासको चिन्ताले सताउन सक्छ। छोराछोरीका शैक्षिक समस्यालाई निराकरण गर्ने प्रयास गर्नुपर्छ। जानकार व्यक्ति वा गुरुजनले सहयोग गर्नाले आत्मबल बढ्नेछ। बन्द व्यापारबाट
घटे जति लाभ मिल्नेछ। चिन्तन मननमा ध्यान केन्द्रित हुनेछ। पारिवारिक सहयोग र साथभावमा कमी आए पनि आफैले गरेको निर्णय फलदायी हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा नैराश्यता बढ्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज मानसिक अस्थिरताको समय हो। मेष नमिल्नाले पनि काममा ढिला सुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अतः महँगा चिजबिजको प्रयोग गर्दा सावधान रहनुहोला। व्यापारीको कुरा गर्दा कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आशा कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। नोकरी गर्नका लागि सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा गराइसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा ठुलाबडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो। कार्यक्षेत्रमा प्रशंसा मिल्नुका साथै आमदानीको मार्गमा पनि वृद्धि गर्न सकिनेछ। गृहिणीहरूका लागि गराइसी बन्दोबस्तीमा समय दिन पाइँदैन। परिवारका सदस्यहरूले पनि हीनता प्रकट गर्नेछन्। त्यस्तै परेशसँग व्यवहार गर्दा निश्चित दूरी कायम राख्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमास्क हुने र भावुक बन्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मिहिनेतले राम्रो रिजल्ट दिन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले अशान्ति र बेचैनीको योग बनेको छ। शारीरिक थकान र अल्छीपन बढ्नेछ। दाम्पत्य जीवन निराश रहनेछ। प्रेम सम्बन्धमा तिक्तता हुन सक्छ। घर परिवारभित्रकै सदस्य वा आफन्तको स्वास्थ्यमा समस्या देखिन सक्छ। गराइसी प्रयोजनमा धन खर्च हुने सम्भावना छ। याद गर्नुहोस्, हरेक नयाँ दिनले नयाँ ऊर्जा र नयाँ विचारको सन्देश बोकेर आएको हुन्छ, त्यसैले असहजताभित्र पनि सम्भावनाको खोजी गर्न बिर्सनु हुँदैन। आफ्नो भावना र विचारलाई अभिव्यक्त गर्न आज अनुकूल समय छ। आफ्ना कमी कमजोरी पछ्याउन आलस्य त्यागेर अघि बढ्ने प्रयास गर्नुपर्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौं सः चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। पराक्रम र प्रसिद्धि आर्जन गर्न सकिने स्वर्णिम समय छ। तर अल्छी गरेर वा चुप लागेर बस्नु ठिक हुँदैन। जस्तो सुकै काम पनि बुद्धि कौशल र मित्रबलको सहयोगले निप्ट्याउन सकिनेछ। बन्धु बान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सम्बन्ध गाँसिने तथा सामिप्य कायम हुनेछ। विदेश वा दूरदराजमा बसेका व्यक्तिहरूसँग पनि सम्बन्ध वा सम्पर्क हुन सक्ने दिन हो। साथीभाइसँग बसेर मनोरञ्जनमा भुलिन सक्नुहुन्छ अथवा सानोतिनो घुमघाममा निस्कने परिस्थिति पनि बनेको छ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्दा फरक पर्दैन। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नु जायज हुन्छ। व्यापारबाटको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। जागिरेको कुरा गर्दा कुनै पुरानो समस्या वा कारवाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सजिलो हुनेछ। वैदेशिक प्रयोजनका काममा पेसागत र व्यावसायिक परिस्थिति सामान्य रहनेछ, तर स्वास्थ्य स्थितिमा केही उतार चढाव देखिनाले अथवा कुनै विवाद वा झगडामा रुमलिनाले चिन्ता बढ्न सक्छ। गृहिणीहरूका लागि मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आदरभाव गर्नुपर्ने दिन हो। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुन्छ। प्रेम जीवनमा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा नजानेको वा नसुझिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि
जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रम विकल्प होइन आवश्यकता भन्ने गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भाल चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मिठो खाने र राम्रो लगाउने अनुकूल समय छ। आकस्मिक रूपमा धन लाभको योग छ। आत्मविश्लेषण र आत्मनिरीक्षणको आवश्यकता देखिएको छ। आफूले जान्न चाहेका जिज्ञासाको उत्तर खोज्नु ठिक हुन्छ। आजको अनुभव वा ज्ञानका कारण भविष्यमा हुने जालसाजी वा धोकाधडीबाट जोगिन सक्नुहुन्छ। परोपकारी वा गैर लाभकारी विषयमा रुचि बढ्नेछ। प्रतिष्ठा कायम राख्ने हो भने आन्तरिक व्यवस्थापनमा थप ध्यान दिनु ठिक हुन्छ। बोलीमा पूर्ण प्रभाव रहनेछ। तर्क वितर्क र वादविवादमा विजय प्राप्त हुनेछ। तर पनि बोली र व्यवहारमा भने समयमता अपनाउनु पर्ने दिन हो। दोस्रो भावमा चन्द्र गोचर रहने हुँदा निर्णय लिन सक्नुपर्छ नभन्ने काम पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। व्यापारिक प्रयोजनको काममा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटे रकम खर्च हुनेछ। कर्मचारी वा जागिरका निमित्त अतिरिक्त धन प्राप्त हुनाले शोक पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। विदेशी प्रयोजनको काममा कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आन्तरिक प्रतिभाको प्रदर्शन गरी प्रशंसा बटुल्न सकिनेछ। गृहिणीहरूका लागि पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनका आवश्यकता पर्न सक्छ। पतिबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। विद्यार्थीहरूका लागि जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। आजका लागि शुभ रङ्गको रङ शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज संसारमा असम्भव केही पनि हुँदैन। मनमा सल्वलाएका विचार र योजनालाई कार्यान्वयन गरेमा शुभ परिणाम आउनेछ। बौद्धिक क्षेत्र वा पढाइ लेखाइमा प्रगति हुनेछ। अन्तर्वार्ता, परीक्षा, प्रतियोगिता आदिमा सफल भइनेछ। व्यक्तित्व विकास वा उन्नति प्रगतिको चिन्ता बढ्नेछ। सेयर मार्केट वा स्थिर काममा निवेश र लगानीको वातावरण देखिन्छ। रोकिएको धन हात पर्नेछ। ठप्प रहेको कारोबारले गति समात्नेछ। सबैभन्दा पहिले आफैलाई विश्वास गर्नुपर्छ, किनभने निरन्तरको साधनाबाट असम्भव वस्तु पनि हात पर्ने गर्दछ। घर परिवारमा जमघट र रामरमाइलो हुनेछ। तपाईँको लग्न भावमा चन्द्र गोचर रहेकाले आत्मबल बढ्नेछ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्ने समय हो। धन वा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयास सफल हुनेछन्। व्यापार वा कारोबार गर्नेका लागि उधारमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। परदेशको बसाइ छ भने धनार्जनका दृष्टिले उत्तम समय देखिन्छ। हाकिम वा मान्यजनको विश्वासपात्र बन्न सकिनेछ। घर परिवारबाट पनि सुखद समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित भइनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोस्। प्रसन्नतामा अझ वृद्धि हुनेछ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम आदित्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट साउने जे देखिनुहुन्छ, तर भित्रबाट मडरिएको भावनाको बेगले कसैले पनि बुझ्न सक्दैनन्। व्यवसायीहरूका लागि दौडधुप गर्नुपर्ने काम ढुवानी वा यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। नोकरी गर्नेका लागि कुविचार भ्रम चिन्ता र शङ्का मडरिने समय छ, त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। वैदेशिक प्रयोजनका काममा, सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो, खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि परिस्थितिलाई बुझेर चल्न जान्नुपर्छ, किनकि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। आपसी सम्बन्धमा पनि मनोमालिन्य बढ्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा महत्त्वहीन र बेकारका काममा समय नबिताउनु होला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले बन्द व्यापार तथा पेसा व्यवसायमा ध्यान केन्द्रित हुन सक्दैन। बाध्यात्मक जिम्मेवारी वहन गर्न दौडधुप गर्ने परिस्थिति छ। आमदानीको बाटो सहज भए पनि दैनिकीमा झन् धेरै व्यवहार बढ्ने दिन हो। गरी आएको काममा निरन्तरता दिन सकिन्छ, तर नयाँ काम थाल्न अनुकूल दिन छैन। करकापमा परेर इच्छा विपरीत काम गर्नुपर्ला। विश्वस्त व्यक्तिले समेत वाचा पुरा गर्न सक्दैनन्। सानोतिनो यात्राको योग छ, तर मालतालको सुरक्षामा ध्यान दिनुहोला। दिनभरि शरीरमा स्फूर्ति र उमङ्गको कमी भए पनि साँचो पख वा राति अबेर सन्तोषको सास फेर्न पाइनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क तिन, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज सकारात्मक विचारको उदय हुनेछ। मन पनि प्रफुल्लित नै रहनेछ। नयाँ प्रविधि वा अनुभूति प्राप्त हुने समय छ। आज तपाईँले केही नयाँ कुरो सिक्न कोसिस गर्नुहुनेछ। रोकिएका वा अवरुद्ध भएका काम साथीभाइ वा सहकर्मीको मद्दत लिएमा पुरा गर्न सकिनेछ। नयाँ रोजगारीको सुनौलो अवसर प्राप्त हुन सक्छ। छोराछोरी वा सहकर्मीहरूसँग सुमधुर सम्बन्ध रहनेछ। गुमेको वा हराएको पद प्रतिष्ठा वा चिजबिज पुनः प्राप्त हुने दिन हो। धार्मिक वा सामाजिक जीवनका वरिष्ठ व्यक्तिहरूसँग चिन्जान हुनेछ। आय स्रोत वा लाभको बाटो बलियो नै देखिन्छ। राज्य स्थानमा चन्द्रमा रहेकाले बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ, तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। व्यापारीको कुरा गर्दा सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सर सामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। जागिरको कुरा गर्दा वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मिहिनेत्र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक प्रयोजनका काममा आमदानीको मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्नुहोला। गृहिणीहरूका लागि व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिचिटिउरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। विद्यार्थीहरूका लागि महत्त्वाकांक्षा जाग्नेछ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मिहिनेत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क दुई, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। सानो मिहिनेतले मान सम्मान बढ्नुका साथै ठुलाबडाको सद्भाव प्राप्त हुनेछ। प्रयास गरेमा
आँस मारेको काम अर्थात् नबन्ने काम पनि बनाउन सकिनेछ। व्यापारीको कुरा गर्दा कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। विदेशी प्रायोजनको काममा मन भोगविलास र रमझमप्रति आकर्षित बन्न सक्छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बिचमा भलाकुसारी हुने वा निकटता बढ्ने समय हो। गृहिणीहरूका लागि घरैसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढिरहने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने करियर र भविष्यको सोच छलबलाउनेछ। कोसिस गरेमा कला वाणिज्य व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। तर आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सक्रिय भएर खट्दा समेत उपलब्धि पाउन गाह्रो पर्नेछ। कार्यस्थलमा समेत एक्लै खट्नु पर्ला। व्यक्तित्व विकासमा आएको रासता र लक्ष्य प्राप्तिमा हुन गइरहेको विलम्बले मानसिक दुर्बलता बढ्न सक्छ। हार्दिकता र भावनाका दृष्टिले पनि कमजोर समय रहेको छ। अवसर प्राप्त भए पनि आफ्ना भावनाहरूलाई ठिक ढङ्गले व्यक्त गर्न सकिँदैन र आन्तरिक जीवन र पारिवारिक सम्बन्धमा पनि दूरी बढ्न सक्छ। तर व्यवहारमा लचिलोपन प्रस्तुत गर्दै हिम्मत र साहस जुटाएर काम गरेमा कर्मक्षेत्रमा रहेको चन्द्रमाको प्रभावले प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्नेछ। प्रतिभा प्रमाणित गर्न सक्षम भइनेछ। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशी शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि हुनेहरूका लागि आज साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ पाइने दिन छ। कुनै धार्मिक वा पारम्परिक क्षेत्रको सामूहिक नेतृत्व लिनुपर्ने हुन्छ। नयाँ ज्ञान प्राप्त हुने समय हो। सानोतिनो यात्राको योग समेत बन्न सक्छ, जसले तपाईँलाई केही लेख्ने, सङ्गीत बनाउने वा सेल्फी खिच्ने अवसर प्रदान गर्नेछ। मान्यजन र हाकिमको सद्भाव बटुल्न सकिनेछ। लगनशील भई निरन्तर परिश्रम गरेमा उन्नतिको द्वार खुल्न सक्छ। त्यस्तो उत्कृष्ट परिणाम प्राप्त हुनेछ जुन तपाईँ र इष्टमित्रका माझमा प्रतीक्षाको विषय बनेको थियो। प्रसिद्धि मिल्ने तथा पहिचान प्राप्त हुने राम्रो दिन छ। भाग्य स्थानमा चन्द्र गोचर रहेकाले हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। व्यापार बट्टाको कुरा गर्दा व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदाचै फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। परदेशको बसाइ छ भने आनन्द र रमझममा दिन बित्नेछ। तथापि आज भोगवृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुन्छ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नु पर्ने समय हो। गृहिणीहरूका लागि सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कर्मप्रति अभिरुचि जाग्ने राम्रो दिन छ। रमचिन्तामा शङ्काको निवारण हुनेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा सपनालाई साकार तुल्याइनेछ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पुरा गर्न अलि धेरै मेहनत गर्नुपर्छ अनि मात्र सफल भइनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि हुनेहरूका लागि आज आवेग र रिसमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्तिर मोडमा सावधानी अपनाउनुहोला। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नु पर्ने समय छ। व्यापारी वा व्यवसायका निमित्त सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ। तथापि
कारोबारमा आफै खटेको जाति हुन्छ। नोकरी गर्नका लागि स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुलह गरिहाल्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिनेमा प्रशासनिक समस्या उत्पन्न हुनेछ। वैदेशिक प्रयोजनका काममा सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सङ्घी साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। गृहिणीहरूका लागि लो ब्लड प्रेसरको समस्या छ भने स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। त्यस्तै कुनै शङ्काले पिरोलेको छ भने विश्वस्त व्यक्तिसम्म आफ्नो कुरा राख्नु ठिक हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ। तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। विद्यार्थीहरूका लागि हरेक क्रियाकलापमा सफल भइनेछ, तर मुड घरिघरि अशान्त भन्न सक्छ। याद गर्नुहोला, अनुशासन र समयमा आजको सफलताको सूत्र हो। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले बल प्रदर्शन गर्ने र तुचुक देखाउने काममा प्रतिबन्ध लगाएको राम्रो हुन्छ। तर टाढाको आफन्तबाट प्राप्त हुने कुनै समाचारले सम्पूर्ण परिवारलाई रोमाञ्चित बनाउनेछ। आफन्त वा प्रियजनको अभावमा समय काट्न गाह्रो पर्ला। विवाह भनेको एउटै छानामुनि बस्नु मात्र होइन, त्यसैले याद गर्नुहोला, एकअर्कासँग भलाकुसारी गर्नु र समय बिताउनु पनि महत्त्वपूर्ण मानिन्छ। आजको काम भोलिका लागि भनेर पर सार्ने बानी छ भने भविष्यमा त्यसको नकारात्मक परिणाम झेल्नुपर्ने हुन्छ। बोल्दा काम गर्दा निर्धार ड्राइभिङ गर्दा सतर्क र सावधान हुनु जरुरी छ। आजका लागि शुभ रङ सेतु वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज आत्मविश्वास र उत्साहले महत्वाकांक्षा पूरा गर्न नयाँ ढोका उगर्न सक्ने राम्रो दिन छ। साझेदारी वा सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने दूरगामी फाइदा बटुल्न सक्नुहुन्छ। सोच र बुद्धिको उपयोग गर्नाले सहकर्मी, छिमेकी वा गुरुजनबाट प्रशंसा प्राप्त गरिनेछ। अन्तरङ्ग व्यक्तिसँगको भलाकुसारी र उठपसमा पनि आजको दिन व्यतीत हुन सक्छ। दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार भन्ने दिन हो। आन्तरिक तिर्सनाको परिपूर्ति हुन सक्छ। पार्टनरसँग राम्रो ट्युनिङ भएको दिन हो। सम्भव भएमा कतै एकसाथ यात्रामा जानु र रोमाञ्चक पैदल यात्रा गर्नु अझ उपयोगी रहनेछ। प्रणय भावमा चन्द्रमा रहेकाले नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि बाछा बन्धन नगर्नु राम्रो हुन्छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। व्यापार वा कारोबार गर्नेका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। जागिरेको कुरा गर्दा व्यस्त रहनुपर्ने समय छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मिहिनेतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। वैदेशिक प्रयोजनको काममा प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पर्न सक्छ। सङ्गी साथी र सहयोगीहरूको साथ पाउनाले हिम्मत बढ्ने तथा प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने समय छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अतः लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मिहिनेत गर्ने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज शत्रु, रिस, राग र स्वास्थ्य स्थिति प्रति सचेतता अपनाउँदै कार्यक्षेत्रमा खट्ने दिन हो। अझ न्याय प्रशासन र सुरक्षा निकायको जिम्मेवारी छ भने आर्थिक बाटो र व्यावसायिकता दुवै पक्षमा लाभ लिन सक्नुहुन्छ। खेलकुद वा साहसिक क्षेत्रका व्यक्तिले विजय प्राप्त गर्ने दिन हो। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसितको सम्बन्धमा देखिएको समस्या समेत निदान हुनेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा
दौड़धुप गर्दा गर्दै तथा कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाउनुहुन्न। छैटौं भावमा चन्द्रगोचर रहने हुँदा ताकिएको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्दीसँग सतर्क रहने समय हो। त्यस्तै दृष्ट घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। व्यवसायीहरूका लागि कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। कर्मचारी वा जागिरका निमित्त गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्दीले होच्याउने र खिचिटी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भन्ने चनाखो हुनुपर्छ। विदेशी प्रयोजनको काममा मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। गृहिणीहरूका लागि दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचोहेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हर्ट र जिद्ले नरमाइलो गर्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा ओभर कन्फिडेन्समा नरहनुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेल वा मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मिहिनेत गर्नु समुचित हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान बोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमारा भ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा गुनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् अनि न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।